होइन यो किडनी ट्रान्सप्लान्ट पछि अब मैले जिन्दगीभर औषधी त खानै पर्छ. तपाईँको चाहिँ स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? किनभने मलाई ब्रेम जस्तै लाग्दैन. मैले काम गर्नुपर्छ, मैले केही गर्नुपर्छ, मलाई माया गर्ने दिदीहरू दर्शकहरूको लागि मैले केही गरेर देखाउनुपर्छ भन्ने मलाई थियो. र अब त्यो मोमोलाई मोमोको लागि हस्पिटल जाँदाखेरि हामीले त्यो सानो बच्चाहरू देखेर आँखामा आँसु पनि आइसकेको थियो कि. सो अब अहिले त मलाई औषधी खाँदा हस्पिटल जाँदा मात्र फिल हुन्छ, नत्र मलाई किडनी ट्रान्सप्लान्ट गरे जस्तो केही पनि फिल हुँदैन. अब मोमोलाई पनि अहिले तपाईँहरूले देख्नुभएको जसरी यस्तो फिट हुनुहुन्छ भनेर हामीले सोचेको थिएन. त्यही भएर जे पनि हुनसक्छ त्यही हिम्मतमा. मम्मी त्यो हस्पिटलमा हुँदाखेरिको सम्झनालाई कसरी सम्झिन्छ? धेरै जस्तो मान्छेहरू चाहिँ मृगौला बिग्रिएपछि म सिद्धियो भन्ने सोच्छ. त्यो चिज होइन. आफूले मुख बारेर आफूले कन्ट्रोल गरेर डक्टरको सल्लाह अनुसार बस्यो भने. सो म उहाँलाई लाइक किप डुइङ वाट यु डु एन्ड आई रियली सपोर्ट यु भन्न चाहन्छु. मम्मीलाई चाहिँ त्यति बेला सबैले देख्नु भएको थियो म बाँच्छु जस्तो कसैले लागेको थिएन. र म एकदम अनुशासनमा बसेँ, नियममा बसेँ, जे भने त्यही गरेँ, नखाने बेलामा नखाइदिएँ, त्यो गरेर अहिले म स्थितिमा यो स्थितिमा चाहिँ त्यही गरिदिनुहोस्. कुनै पनि गाह्रो चिज होइन. त्यो सकेसम्म नसम्झाउन चाहन्छु किनभने त्यो नराम्रो मेमोरिजलाई अहिलेको राम्रो मेमोरिजले ओभरल्याप गर्न चाहन्छु म चाहिँ. पहिलोपालामा चाहिँ म घरबाट निस्किन मिलेन. म त्यो घरभित्रै बसिरहेको थिएँ. मैले फागुन 25 गते अपरेसन गरे हो, मेरो बैशाख 20 गते हुन्छ. त्यति बेला चाहिँ म कसैसँग कन्ट्याक्टमा थिएन. त्यही भएर मेरो यो दोस्रो हो नि, 2 वर्ष भयो. म 2 वर्ष भए पनि त यो बर्थडे चाहिँ तपाईँको लागि स्पेसल जस्तो लाग्छ. आज तपाईँको गीत पनि रिलिज छ होइन, हामीले गीत पनि हेरौँ. एकदमै राम्रो होइन, भिजुअल रूपमा एकदम राम्रो छ होइन. यो डाइरेक्सनमा हात हाल्नु भएको छ तपाईँले आजबाट होइन? होइन, मैले बिरामी अगाडि यो दृष्टि भन्ने सिरियल मैले 165 भाग एन्ट्री प्लस म्युजिक भिडियो चाहिँ फर्स्ट टाइम हो आफैले गरेको चाहिँ हो. के फरक हुँदो रहेछ सिरियल र म्युजिक भिडियोमा? हामी सबै कलाकार सिरियलकै कलाकार भएर हो कि के हो, मलाई चाहिँ त्यति फरक लागेन. त्यसपछि मैले गीत मैले 2 वर्ष अगाडि बिरामी नगरेर नै गाएको र म त्यति बेलादेखि एकदमै सुनेर मैले त्यो यस्तो गर्छु उस्तो गर्छु भने मैले सोचिरहेको थिएँ होइन. अनि गीत पनि त्यो मतलब स्टोरी टाइपकै छ, त्यो कारणले गर्दा मलाई केही फरक लाग्यो. हजुर, गीत एकदम रमाइलो होइन. अझ चाहिँ यो चाहिँ तिजतिर भए चाहिँ अलिकति मान्छेले हेरिदिनु हुन्छ कि, दर्शक अलिकति क्याच हुन्छ कि जस्तो मलाई लागेको होइन. अब सायद त्यो युट्युबमा गएर हेरेपछि अन्य दर्शकहरू पनि त्यही नै लाग्ला होइन. अब के छ तपाईँको फेरि गीत पनि गायिका पनि बन्नु भएको छ होइन, अब केही फेरि गीत कन्टिन्यू निकाल्ने चाहिँ म गर्छु होइन. गर्छु भन्नाले म अर्को एउटा पनि मैले रेकर्डिङ गरिसकेको छु, तर मलाई बिचमा एउटा केही गरी मिल्यो भने तिजको तर कमेडी गीत एउटा गर्छु भन्ने सोचिरहेको छु. तिजको कमेडी गीत गरेँ मैले गरेँ होइन भने मैले गरिसकेको भिडियो निकाल्छु फेरि. र मैले एउटा चाहिँ अब सिरियल पनि कन्टिन्यू गर्छु भन्ने विचार गरिरहेको छु. यो बिचमा यो बाहिरको प्रोग्राम अहिले पनि एउटा बाहिरको प्रोग्राम छ, त्यो प्रोग्रामको कारणले गर्दा मात्र रोकिरह्यो, नत्र मेरो सिरियल भइसकेको थियो. सबै रेडी छ, अहिले म तुरन्त फेरि बाहिर गएँ भने गराएर सुरु गर्छु, नत्र सुरु गरिहाल्छु. अब दिदी के तपाईँ अब बाहिर पनि जानुभयो, औषधि नै बोकेर बाहिर देश गएर आउनुभयो होइन, यो औषधि नै बोकेर मेडिसिनै लिएर जानुपर्ने केही कारणहरू थियो बाहिर? होइन, यो किडनी ट्रान्सप्लान्ट पछि अब मैले जिन्दगीभर औषधि त खानै पर्छ. अब त्यो औषधि खानुपर्छ भने मैले बाहिर औषधि सधैँ खाइरहेको लाइफ लङै खानुपर्छ मैले, र एकदम टाइममा खानुपर्छ. अनि त्यो कारणले गर्दा अब औषधि खानुपर्छ भनेर म त मलाई त अब मलाई ब्रेम जस्तै लाग्दैन. मैले काम गर्नुपर्छ, मैले केही गर्नुपर्छ, मलाई माया गर्ने दिदीहरू दर्शकहरूको लागि मैले केही गरेर देखाउनुपर्छ भन्ने मलाई थियो. र मैले गर्ने कोसिस गरिरहेको छु, र विदेशमा पनि सबैले माया गरेर बोलाउनु भयो, र गएर मैले 7 वटा शो गरेर आएँ. त्यहाँ 7 वटा शो गरेर आउनुभयो होइन, तर तपाईँलाई अहिले हेल्दी नै हामी देखिरहेको छौँ होइन. के अवस्था अहिले, स्वास्थ्य अवस्था कस्तो छ? जस्तै किडनी चेन्ज गर्नु भएको छ होइन, परिवर्तन गर्नु भएको छ, अनि कस्तो हुँदो रहेछ चाहिँ खास शरीरमा चाहिँ? त्यो 2-3 महिना जब म भित्र बसिरहेको थिएँ कसैसँग कन्ट्याक्ट, त्यति बेला चाहिँ अलिकति त्यति बेला भर्खर भर्खर अपरेसन भएर अलिक गाह्रो भयो. अहिले त मलाई औषधि खाँदा हस्पिटल जाँदा मात्र फिल हुन्छ, नत्र मलाई किडनी ट्रान्सप्लान्ट गरे जस्तो केही पनि फिल हुँदैन. औषधिहरू कतिको कस्ट हुन्छ यो किडनी? अब औषधि त लगभग कस्टै हुन्छ भने न मङ ठिक ठिकै हुन्छ होइन. यसमा त अब मान्छे डराउला फेरि होइन, अफोर्ड गर्नुपर्नेलाई सक्नेलाई ठिकै छ. नत्र के छ भने सरकारबाट अहिले दीर्घरोगीहरूलाई महिनामा 5,000 दिने, अरू के इन्सुरेन्स गर्दाखेरि त्यति गाह्रो चाहिँ हुँदैन, तर कस्ट चाहिँ 30-35 हजार लाग्छ महिनामा. महिनामा 30-35 हजार औषधिको मात्रै खर्च लाग्छ होइन. जस्तै महिनाको 5,000 चाहिँ सरकारले दिने कुराहरू आएको छ नि, त्यो तपाईँले चाहिँ सरकारबाट लिनुभएको भएन त्यो सेवा? होइन, मैले अहिलेसम्म पाइसकेको छु होइन, मैले फर्महरू चाहिँ भरेको छु. त्यो किनभने सरकारले दिएको सुविधा हो नि त्यो होइन. त्यो मैले म पनि लिन्छु लिन चाहिँ, र सर्वसाधारणले सबैले जति दीर्घरोगी छ त्यो सबैले पाउने चिज हो, त्यो म मात्र भनेर होइन. त्यसै बिचमा गएर रोकेको छ नि यो सरकारले दिने सेवाहरू रोकेर चाहिँ सडकमा गएर जस्तै किडनी ट्रान्सप्लान्ट मृगौला पीडितहरूले आन्दोलन गर्नु भएको छ नि, यस विषयमा यहाँको धारणा के छ?
होइन मलाई यो आन्दोलन सरकारले दिन रोकेको विषयमा चाहिँ मलाई त्यति थाहा छैन. मलाई यति थाहा छ कि जो नेपाली नागरिक हो, जो वडाबाट सिफारिस ल्याउन सकिन्छ होइन, त्यो मान्छेलाई चाहिँ सरकारबाट कुनै रोकटोक छैन. अब यदि नेपालमा बसिया छ 20 वर्ष तर नेपालको नागरिक छ भने उहाँले पाउनुहुन्न, पाइरहेको छैन मैले बुझाइहाल्छ होइन. नेपाली नागरिक हुनुपर्छ जुन जिल्लाको हो त्यो जिल्लाबाट वडाबाट सिफारिस आइसकेपछि यो ट्रान्सफर गर्ने बेलामा 4 लाख अनि त्यो यो के भन्छ डायलिसिस गर्ने बेला पाउने पैसा अनि यो अपरेसन पछि पनि महिनामा पाउने पैसा सबै मजाले पाइरहेछ पाइरहेछ. लिइरहेको छु मैले मैले बिरामी अपरेसन गर्दा पनि लिएँ, अपरेसन पछिको पनि मैले पाएँ. यो जुन महिनामा पाउने चाहिँ मैले अहिलेसम्म लिएको छैन. जस्तो कि दिदी अब धेरैजना नेपाली दर्शकहरूले तपाईँलाई सानो पर्दाको होइन हजुर मेरी बासेबाट चिन्नुहुन्छ चम्सुरी भनेर होइन. जस्तै सानो पर्दा र ठुलो पर्दामा कलाकारहरूको पनि भिन्नता छ नि त, त्यो भिन्नतालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? मलाई त लाग्दैन किनभने मैले आज जस्तै मैले आज मेरो गीत रिलिज गरेँ नि, हिजो मात्र प्रिमियर सोर थियो M21 को. म र राजु राई नै बुढाबुढी भएर खेला हो होइन, अहिले बिरामी भएर मात्रै हो न त मैले ठुलो फिल्महरू पनि खेलिरहेको छु. त्यही भएर मलाई चाहिँ कसैले केही त्यस्तो गरेको जस्तो लाग्दैन होइन, किनभने म बिरामी हुनु अगाडि मैले त्यो रोजमा खेलेँ, धेरै फिल्ममा क्यारेक्टर रोलहरू खेलिरहेको छु मैले होइन. त्यो कारणले गर्दा त्यस्तो फरक चाहिँ मलाई लाग्दैन. त्यो दर्शक तपाईँले नै त्यसरी हेरिदिने हो कि के हो थाहा छैन मलाई. मलाई चाहिँ लाग्दैन मलाई त्यस्तो व्यवहार पनि कसैले गरेको छैन अहिलेसम्म. जस्तै अब तपाईँ मृगला परिवर्तन गरेर बस्नु भएको होइन, जस्तै आम दर्शकहरू तपाईँको फ्यानहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहन्छ जसले चाहिँ यो पीडाबाट चाहिँ अहिले गुज्रिरहनु भएको छ? म चाहिँ के भन्नु भन्छु भने मान्छेले धेरै जस्तो मान्छेले चाहिँ मृगला बिग्रिएपछि म सिद्धो भन्ने सोच्छ, त्यो चिज होइन. आफूले मुख बारेर आफूले कन्ट्रोल गरेर डक्टरको सल्लाह अनुसार बस्यो भने मृगौला रोग पनि अरू साधारण रोग जस्तै जस्तै प्रेसर सुगर जस्तै नै हो. तर एउटा कुरा के भने मृगौला बिग्रिएपछि चाहिँ कन्ट्रोल गर्नुपर्छ र बिग्रिनै सकेपछि डायलिसिस र ट्रान्सप्लान्ट भन्दा अरू उपाय छैन. र मान्छेले धेरैले के सोच्छ प्राइभेटमा गएर इन्डियामा गएर गऱ्यो भने चाहिँ राम्रो, त्यो होइन. हामीले आर्थिकको हिसाबले पनि सबै चिजले पछिसम्म देखाउनु जिन्दगीभर देखाउनुपर्छ, कन्टिन्यू हामी जानुपर्छ औषधि खाने. त्यो कारणले गर्दा आफ्नो परिवारले दिने आफ्नो परिवारको नाताले ट्रान्सप्लान्ट गर्नलाई ब्लड के भन्छ किन दिन्छ भने नेपालमै सरकारी हस्पिटलमा गर्नु कुनै गाह्रो छैन. मुख बार्नुहोस्, डायलिसिस गरिन्जेल पानी नखाइदिनु, डक्टरले जे भन्यो त्यही खाइदिनु, अन्डा भन्यो भने अन्डा त्यो खाइदिनु. त्यो गऱ्यो भने मलाई हेर्नुहोस् अरू केही हेर्नु पनि पर्दैन. म त त्यति बेला सबैले देख्नु भएको थियो म बाँच्छु जस्तो कसैले लागेको थिएन र म एकदम अनुशासनमा बसेँ, नियममा बसेँ, जे भन्यो त्यही गरेँ, नखाने बेलामा नखाइदिएँ. त्यो गरेर अहिले म स्थितिमा यो स्थितिमा चाहिँ त्यही गरिदिनुहोस्, कुनै पनि गाह्रो चिज होइन. गाह्रो त गाह्रो छ तर त्यसलाई जित्न सकिन्छ. हजुर यहाँलाई धेरै धेरै धन्यवाद. लास्टमा जाँदा जाँदै तपाईँको गीतको बारेमा थोरै दर्शक गीत मैले चाहिँ यो गाएको चाहिँ मैले ट्रान्सप्लान्ट गर्नु अगाडि नै हो. मैले अगाडि नै सुटिङ अघि पनि भने मैले होइन, यो चाहिँ एउटा मेसेज दिने खालको मैले गीत कमेडी गीत मलाई यसमा रमेश राज भट्टराईले धेरै नै राम्रो बनाइदिनु भएको छ भाइले होइन, सबैले साथ दिएको छ. गीत चाहिँ मेसेज टाइपको मेरो स्वर होइन, म एउटा मेसेज दिन्छु र म एउटा डान्सर पनि भएको नाताले टाइमिङमा चाहिँ गान सक्छु भन्ने मलाई आँट थियो र त्यसरी गाएको हो. तपाईँले हेरिहाल्नुभयो अब कसरी यसलाई मन पऱ्यो भने यसो हेरेर मेरी बासे यु चम्सुरी भन्ने युट्युब च्यानलमा आउँछ, त्यसमा हेर्नुहोस्, सहयोग गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक कमेन्ट जे जे गर्न मन लाग्छ मलाई माया गर्ने सबै गरिदिनुहोस्. धन्यवाद. स्वागत. ओके, हामीसँग चाहिँ पल्पसाजीको दुईवटा छोरी र भाइ जसले चाहिँ मृगला दिनुभएको थियो आजलाई चाहिँ मैले 3 जनालाई फेममा राखेको छु. सर्वप्रथम नमस्ते. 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 ओके, आज मम्मीको बर्थडे है, कस्तो भयो बर्थडे? रमाइलो भयो. मम्मीको गीतको नि प्रिमियर भयो अनि केक नि काट्यो, रमाइलो भयो त्यो सबैजना. ओके, भाइले चाहिँ कस्तो लाग्यो दिदीको बर्थडे? एकदम खुसी लाग्यो नि, अब ट्रस्टमेन्ट पछि फर्स्ट स्वाब मेडिसिन त आज पनि खानुपर्छ अरे होइन, जस्तै तपाईँले खानुपर्छ कि पर्दैन? मेरो के छ त्यही दुई तिन दिन एक हप्ता म्याक्सिमम् एक दिन एक हप्तालाई मेडिसिन दिएको थियो, त्यसपछि केही छैन अहिले. अहिले तपाईँले मेडिसिन त खानु पर्दैन, केही खानु पर्दैन. अनि के हुन्छ कुनै कुनै बेला त्यो अप्ठ्यारो महसुस भएको छ कि भएको छैन? छैन, अब 1-1.5 वर्ष हुन लागिसकेको छ होइन, अहिलेसम्म मलाई त्यस्तो अप्ठ्यारो केही छैन. हाम्रो अर्को प्यारी बहिनी जस्तै आज मम्मीको बर्थडे होइन, बर्थडे कस्तो भयो? रमाइलो भयो. फर्स्ट यस्तो युज काम पनि गरिराख्नु भएको छ मम्मीले बर्थडे पछि फर्स्ट टाइम, सो त्यो पनि एकदमै खुसीको कुरा भयो. प्लस बर्थडे पनि रमाइलोसँग सबैजनासँग सेलिब्रेट भयो. मम्मीको गीत पनि हेर्नुभयो होइन, मम्मीले आफै डाइरेक्सन गर्नुभएको, गाउनुभएको हेर्नुभयो. गीत चाहिँ कस्तो लाग्यो यहाँलाई? गीत अब मम्मीले भन्नुभयो जस्तै मम्मी गायक त होइन, तर अब एउटा मेसेज दिने हिसाबले अनि कमेडीको हिसाबले चाहिँ एकदम राम्रो लाग्यो मलाई. हजुर. अब छोरीले चाहिँ मम्मीलाई चाहिँ कुन रूपमा स्वीकार्यो, गायिका कि अब हुन्छ निर्देशक कि होइन कलाकार? कलाकारकै रूपमा स्वीकार्छु म चाहिँ. हजुर. ओके, भाइले चाहिँ कुन रूपमा स्वीकार्ने हो खासमा दिदीलाई?
धेरै मम्मी मात्र नभएर धेरै मान्छेहरुको पनि एस्तै भइराको हुन्छ हामीले हस्पिटलमै धेरै मान्छे देखि सानो बच्चा देखि लिएर अब त्यो मम्मुलाई मम्मुको लागि हस्पिटल जान्दाखेरि हामीले त्यो सानो बच्चाहरु देखेर आँखामा आँसु पनि आइसकेका थिए कि सो अब गाह्रो हुन्छ यो टाइममा तर हिम्मत नहार्नु भन्न चाहन्छु अब मम्मुलाई पनि अहिले तपाईँहरूले देख्नुभएको जसरी यस्तो फिट हुनुहुन्छ भनेर हामीले सोचेको थिएन त्यही भएर जे पनि हुनसक्छ त्यो हिम्मत नहार्नु मम्मी त्यो हस्पिटलमा हुँदाखेरिको सम्झनालाई कसरी सम्झिनुहुन्छ त्यो सकेसम्म नसम्झाउन चाहन्छु किनभने त्यो नराम्रो मेमोरिजलाई अहिलेको राम्रो मेमोरिजले ओभरल्याप गर्न चाहन्छु म चाहिँ तर त्यो बेला त सबैलाई गाह्रो भएको थियो के भन्छ त्यही आज दिदीको जन्मदिन जन्मदिनको शुभकामना होइन भएछ त्यही हो अरू के भन्नु आइम रियली प्राउड मेरो मम्मी देखेर लाइक धेरै टाढासम्म आउनुभएको छ अनि खै धेरै हार्डसिप्सहरू थ्रु नि जानुभएको छ नि त त्यसलाई आइम रियली प्राउड अलिक जहाँ पुग्नु भएको छ ओके हजुर मेरो मम्मी भनेको मेरो इन्सपिरेसन हो सो म उहाँलाई लाइक किप डुइङ वाट यु डु एन्ड आई रियली सपोर्ट यु भन्न चाहन्छु मम्मीलाई चाहिँ थ्याङ्क यू Happy birthday to you.